छुट बिल जारी गरिसकेपछि विभिन्न निकायमा त्यो छलफल भएको छ। महिनै पछि काटेको बिल जुन हाम्रो एम्पावरदेखि लिएर सबै सफ्टवेयरमा छ, त्यो ऊर्जाको खपतको सबै प्रमाण हामीसँग छ। हामीले बिल काटेको भनेको त्यो डेडिकेटेडको प्रिमियम शुल्क थपेर त्यही इनर्जीमा बिल काटेको मात्रै हो। थप इनर्जी जेनेरेट गरेर थप बिल गरेको होइन, इनर्जी त्यही हो। पहिला 72 साल साउनमा कुनै इन्डस्ट्रीले 1000 युनिट खपत गरेको छ भने त्यही 1000 युनिटमा उहाँले नर्मल चार्ज तिर्नुभएको थियो, त्यही 1000 युनिटमा थप डेडिकेटेडको चार्ज हामीले लगाएको, 2.5 रुपियाँ 3 रुपियाँ थप भयो। तर इनर्जीमा हामीले थप केही पनि चलाउनु पनि सक्दैनौँ, चलाएका पनि छैनौँ। त्यसको प्रमाण हामीसँग हाम्रो एम्पावर भन्ने 20 वर्ष त्यसको चाहिँ डाटा रहन्छ, सबैमा त्यसको डाटा छ, त्यो अनुसार गरेका मैले तपाईँको जवाब दिइहालेँ। र उहाँहरूलाई दिएको बिल उहाँहरूले चित्त बुझेन भनेर उहाँहरू अदालत जानुभयो, धेरै उच्च अदालतमा यस्ता बिलको प्रमाण हामीले चाङका चाङ हामीले बाहिर उहाँहरूलाई सब्मिट गर्ने, बाहिर गएर सब्मिट गर्ने कुनै निकायमा सब्मिट गर्ने होइन, बिलको प्रमाण अदालतमा सब्मिट गरेका छन्। त्यो बिलको प्रमाण अदालतमा सब्मिट गरिसकेपछि अदालतले प्राधिकरणले गरेको बिल ठिक छ, यसमा अन्यथा भन्न मिल्दैन भनेर 90 मुद्दा उहाँहरूको खारेज गर्नुभएको छ। अब अघिल्लो चरणमा सार्वजनिक लेखा समितिमा करिब 2 वर्ष चाहिँ त्यो छलफल चल्यो, उपसमितिले 9 महिना चलाउनु हो, सबै लिखित र मौखिक बयान हामीले दिए र त्यहाँ पनि हामीले सम्पूर्ण प्रमाण उहाँहरूलाई दिएका छन्, त्यहाँ पनि निर्देशन भएको। अब त्यसपछि नेपाल सरकारले 2 उच्च स्तरीय छानबिन समिति गठन गर्नुभयो। पहिलो 76 सालमा क्याबिनेटबाट नेपाल सरकार मन्त्री परिषदले 3 मन्त्रीको संयोजनमा, अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्रीको संयोजनमा 3 सचिवहरूको समिति बनाउनु भयो। त्यो समितिले विस्तृत छानबिन गरेको छ, त्यो समितिले विस्तृत छानबिन गरेर त्यो रिपोर्टहरू हामीले सबै सब्मिट गरेका छौँ। 80 लाल आए पायो त्यहाँ पनि हामीले सबै सब्मिट गरेका छौँ। अनि हाम्रो बोर्डले 2 कमिटी गठन गर्नुभयो, त्यो 2 कमिटीले देशभरि गएर ठाउँ ठाउँमा गएर उहाँहरूले डाटा हेर्नु भएको छ, छलफल गर्नुभएको छ। अब अहिले चाहिँ सार्वजनिक लेखा समितिले माग्नुभयो, त्यहाँ पनि हामीले जम्मा गरेका छौँ। हामीले जम्मा गर्ने भनेको सम्बन्धित ठाउँमा, मैले बजारमा आएर मलाई बिल चाहियो भनेर तपाईँलाई मिडियामा कराएको भरमा मैले बाहिर आएर सार्वजनिक मेरो बिल यो हो भनेर मैले भन्नु पनि छैन, तर मैले बोल्ने ठाउँमा, सार्वजनिक समितिमा बोल्ने ठाउँमा सबैमा हामीले त्यो प्रष्ट बनाइदिएको छ। अस्ति मैले बोलेको, सार्वजनिक समितिमा बोलेको, हामीले देखाएका प्रमाणहरू त्यहाँ प्रष्ट छ। त्यो कारणले हामीले त्यो प्रमाण सम्बन्धित ठाउँमा मागेको ठाउँमा दिने हो। र उहाँले प्रक्रियागत रूपमा जुन प्रक्रिया उहाँहरूले फलो गर्नुपर्थ्यो त्यो प्रक्रिया आउनु भएको भए ती पनि छलफल, उहाँले त्यो प्रक्रिया फलो गर्नुभएको छैन। मैले बिल जारी गर्ने हो, त्यो बिल तपाईँको बिल ठिक छैन भनेर हाम्रो विनियममा प्रष्ट व्यवस्था पुनरावलोकन समिति भन्ने छ, त्यहाँ विज्ञहरू पनि हुन्छन्, त्यो टिओडी के हेर्ने त त्यही विज्ञले हेर्ने होला नि त। त्यो
अदालतले पनि के भनेको छ भने त्यस्ता पुनरावलोकन समितिमा विज्ञले त्यो हेर्ने हो, त्यहाँ हाम्रो बोर्ड मेम्बर पनि हुन्छ, त्यो त्यो निकायमा उहाँहरू आउनुभएको छैन, किन आउनु भएन उहाँहरूले नै जानु। त्यसपछि हाम्रो नियमन आयोग छ, नियमन आयोगमा 5% चाहिँ डिपोजिट गरेर उहाँहरू त्यहाँ पनि जान सक्छ, त्यहाँ पनि उहाँ फर्मल्ली जानुभएको छैन। विद्युत पुन हाम्रो विद्युत प्राधिकरण पुनर्वलोकन समितिमा उहाँहरूले सुरुमा 100% चाहिँ जम्मा गरेर आउनुपर्ने थियो, उहाँलाई धेरै पैसा भयो भनेर हामीले 25% पनि झारे, 25% झार्दा पनि उहाँहरू आउनु भएन। केही उद्योगहरू आउनुभयो, जस्तो डाबर नेपालले 100% राखेर आउनुभएको थियो, हामीले निर्णय गरिदियौँ। र यो त यो प्रक्रिया त त्यो ट्याक्समा यो यही प्रक्रियाले फलो गर्छ त, तपाईँले ट्याक्स बुझेन, ट्याक्स अफिसले तपाईँको यति ट्याक्स भनेर थप ट्याक्स आउनसाथ चित्त बुझेन भने पनि त्यो पैसा जम्मा गरेर 100% राखेर पुनरावलोकनमा जानै पर्छ। पुनरावलोकनमा उहाँ गइरहनु भएको हुन्छ, हामी पनि जान्छौँ, विद्युत प्राधिकरण पनि हामी कति पैसा जम्मा गरेर अरबौँ रुपियाँ राखेर हामी पुनरावलोकनमा गइरहेछौँ ट्याक्स फाइल गर्दा, र त्यहाँबाट पनि निर्णय भयो भने आफ्नो पक्षमा आएन भने हामी राजस्व न्यायाधिकरणमा जान्छौँ, उहाँहरू पनि त्यसरी नै जानुहुन्छ। यो प्रक्रिया त थियो त, त्यो प्रक्रियामै किन आउनुभयो त्यो चाहिँ उहाँहरूलाई सोध्ने कुरा हो। त्यसले यो विषयमा अब उहाँहरूको बाध्यता होला के हो, त्यो भएको हुनाले यसलाई चाहिँ हाम्रो बिल ठिक छैन भन्ने विषय र हामीले किन चाहिँ त्यो प्रमाण दिएन भन्ने विषय धेरै ठाउँमा करिब 5 वर्ष छलफल भएर सबै निर्णयहरू भइरहेको भइसकेको अवस्था हो। त्यो मैले यति भने मैले एउटा प्रश्न यसरी भने, तपाईँले केही समय अगाडि संसदको सार्वजनिक सम्बन्धमा बोल्दाखेरि विवादमा रहेका एउटा विवाद उद्योग अर्थ विवाद अवधिको टिओडी विरोधको प्रसङ्ग हामीसँग छैन, मैले कहिले पनि टिओडी मिटर त हामीसँग छैन भनेर भनेको छैन, तपाईँले त्यो हेर्नुहोस् है, एक साल रहेन भने एक साल अगाडि नै डाउनलोड गरे होला नि त होइन, एक साल अगाडि नै डाउनलोड भएपछि त्यो डाउनलोड कपी त हामीसँग सफ्ट कपी हुन्छ नि, होइन मैले छैन काहीँ पनि भनेको छैन, हामीले आवश्यक उहाँहरूको कुरा उहाँले सोध्नु भयो, आवश्यक विवरण दिएको छौँ, टिओडी होइन टिओडी आवश्यक पक्नु पर्नु आवश्यक टिओडीको आवश्यक विवरण, टिओडी डाउनलोड भनेको दुईवटा टाइपको हुन्छ, एउटा चाहिँ टिओडी डाउनलोड भनेको हाम्रो केही विषयहरू जुन हुन्छन् हाम्रो भोल्टेज करेन्टको अवस्था के छ त्यसको चाहिँ इन्स्टेन्टली डाउनलोड गर्ने 10-15 मिनटभित्र डाउनलोड गरेर हेर्ने त्यो डाउनलोड हो, त्यसमा कैफियत केही देख्यो भने अनि त्यसपछि मात्रै प्रोफाइल डाउनलोड है, त्यो प्रोफाइल डाउनलोड भनेको चाहिँ हरेक आधा घन्टाको प्रोफाइल डाउनलोड हुन्छ त्यो चेक गर्ने, त्यो 73 सालको विनियावलीमा हाम्रो प्रोफाइल डाउनलोड भनेर थिएन, थिएन टिओडी डाउनलोड थियो, र 72 सालसम्म त हाम्रो 69-70को हाम्रो विनियावली थियो, त्यसमा टिओडी डाउनलोड भन्ने केही पनि छँदै थियो, भए पनि हामीले टाइम टाइममा डाउनलोड गरेर राखेको विवरणहरू हामीसँग सुरक्षित थियो, र टिओडी डाउनलोडको विवरण भनेको हामीले वर्षको एकचोटि भनेको छौँ, हामीले 3-4 चोटि पनि गरेका हुन्छौँ, त्यो डाउनलोडको चाहिँ फिगर हुन्छ, त्यसमा चाहिँ कैफियत देख्यो भने मात्रै हामी प्रोफाइल डाउनलोड, तर 77मा आएर अहिले चाहिँ हामीले यो विवादहरू आएपछि प्रोफाइल पनि डाउनलोड राख्नुपर्छ भनेर हामीले पिडिएममा व्यवस्था गरेका छौँ, तर यति पनि हामीसँग भएका
प्रोफाइल सहितको टिओडी डाउनलोड हामीले गरेर पठाएका छौँ. मैले अर्को धेरै नचाहिने डकुमेन्ट पनि पठायो भने चाहिँ सम्बन्धित डकुमेन्ट उहाँहरूलाई सपोर्टको लागि पठाएको हो, सम्बन्धितै डकुमेन्ट हो. टिओडीले मात्रै उहाँहरूले बुझ्नुहुन्न, त्यहाँ लक्षित भन्ने हुन्छ हाम्रो सबस्टेसन, हाम्रो सबस्टेसनमा लक्षित हुन्छ, हाम्रो 24 घन्टा ड्युटी, 12 महिना 24 घन्टा सधैँ ड्युटी हुन्छ, र उनीहरूले 15 मिनट आधा आधा के अरे 1 घन्टा घन्टाको उहाँले रेकर्ड राख्नुहुन्छ. कुन फिडरमा कति करेन्ट गयो, कति चाहिँ भोल्टेज आयो भन्ने 15 मिनट उनीहरूलाई चारजना तिनजना चारजनालाई सिफ्टमा राख्ने कारणै त्यही हो, उनीहरू कामै त्यो चाहिँ त्यहाँ रेकर्ड गर्ने. त्यो रेकर्डको हामीसँग सफ्ट कपी छ, त्यो सफ्ट कपीको प्रिन्ट मात्रै 40,000 कि 50,000 प्रिन्ट आएको छ, हामीले त्यो पनि पठाइदियौँ है, सफ्ट कपी है, त्यो त्यो मात्रै पनि आएको हामीले पठाइदिएको छ. र जम्मा गर्दाखेरि त्योसँग पनि उहाँलाई हेर्न सपोर्ट होस् भनेर हामीले चाहिँ यो हाम्रो एम पावर भन्ने सफ्टवेयर छ, एम पावरमा सबै रेकर्ड हुन्छ. बिलिङ गरेर आउन साथ हाम्रो एम पावरमा इन्ट्री हुन्छ, त्यो बिलिङ सिस्टम त्यहाँबाट आउँछ, जेनेरेट हुन्छ, त्यसको पनि सबै डाउनलोड हामीले पठाइदिएको छ. र यो हामीले पछिल्लो चरणमा गतिका बिलिङको कसरी गऱ्यौँ त्यसको प्रिन्ट एक्सेल सिट सबै पठाइदिएको छ. त्यो भएको हुनाले हामीले सपोर्टको लागि सम्बन्धित डकुमेन्ट नै पठाएको, अनावश्यक डकुमेन्ट हामीले पठाएका छौँ. र अदालतहरूबाट गरेका निर्णयहरूमा धेरै व्याख्या गरेको छ, 90 अदालतबाट भएका निर्णयमा व्याख्या गरेको छ, उहाँलाई सजिलो होस् भनेर त्यो अदालतको निर्णयहरू पनि हामीले 90 कपी उहाँलाई फोटोकपी गरेर पठाएका छौँ. सम्बन्धित नभएर नपठाएको के अरे नभएको होइन. मैले दुईवटा प्रश्न गर्न चाहे है, सुन्दै हुनुहुन्छ यहाँबाट? बिलको त मैले त्यो बिलको लागि त्यो टिओडीको जरुरतै पर्दैन, बिल त हामीसँग इनर्जी डाटै छ त, बिलको लागि प्रब्लमै छैन. बिल त हामीले हामीसँग भएकै बिलबाट चाहिँ डाटैबाट बिल गरेको हो. मैले अघिदेखि भने बिल छैन भन्ने कुरै होइन, र उहाँले भनेको मैले चाहिँ प्रयोग गरेको छ कि छैन 24 घन्टा अथवा 20 घन्टा लोड सेडिङको बेलामा मैले प्रयोग गरेको छ कि छैन भने चेक गर्न खोजेको होला, त्यति मात्रै हो. त बिल बिल त बिलै हो नि, बिल त उहाँले फेक गर्न मिल्दै मिल्दैन नि, कसैले पनि भनेको छैन, मैले त्यो गलत बुझाइ चाहिँ नहोस्, मैले लोड सेडिङको बेलामा होइन. यो विषय त उहाँहरूले सोध्ने, हामीले जम्मा गरेका छौँ सहयोगको लागि, जम्मा त्यो त्यो चाहिँ राम्रो होस् र यसलाई चाहिँ अनुसन्धानमा सहयोग पुरेको पुगोस् भनेर पठाएका हौँ, त्यो त उहाँहरूको कुरा. यहाँको यो सवाल जवाफको कारणले यसको सम्पूर्ण जवाफ सहित पठाएका छौँ. अहिले भने यसलाई सहयोग पुर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिएँ, फेरि पनि किन माग्नु पऱ्यो र भन्नु. यो सार्वजनिक लेखा समितिमै प्रश्न उठेको थियो हजुर, दुईवटा प्रश्न छ, सुन्दै हुनुहुन्छ? यहाँ दुईवटा प्रश्न छ हजुर, सुन्दै हुनुहुन्छ? यहाँबाट सुनिरहेको थिएँ नि, हामी सर्वसाधारणले खेल्न सक्नु पर्यो, ल धन्यवाद. कति दिनभित्र पुग्नु पर्ने जस्तै
जिनपुरबाट एयरपोर्ट पछि महिनौ दिन भइसक्यो कस्तो व्यस्त छ फेरि पर्यटकदेखि लिएर भिआइपी सबै हिँड्ने ठाउँ यही महिनौ दिन भइसक्यो त्यो पुरा छैन कति दिनभित्र पुर्न पर्ने मैले विषयान्तर गरेँ है टिओटी र डेडिकेटेड ट्रक लाइन भन्दा पनि विद्युत ट्राफिकमा त्यो पुर्ने चाहिँ कति दिनमा हो त्यो एउटा चाहिँ राख्नु पर्ने छ सरले बसेर टिपेर पछितिर आउनु होला सरलाई धन्यवाद धेरै धन्यवाद छ नेपाली जनतालाई जसले जे भने पनि नेपाली जनतालाई अन्धकारबाट उज्यालोतिर लग्ने भनेको गुणमान घिटिङ फोटोहरू झुन्डिराख्नु भएको छ माथि धेरै फोटोहरू देखेँ मैले त्यहाँ फोटोमा त्यो पहिला पनि त थिएन पनि रियालिटीहरू थिए है त पहिलावालाले अहिले हजुरले भन्नुभयो महालेखाले चाहिँ यहाँ राम्रो गरिहाल्छ महालेखाको नेपाली जनताले बुझ्दैन हजुरले उज्यालो दिनुभएको छ त्यही सबभन्दा ठुलो कुरा यो नेपाली जनताले बुझ्ने कुरो यही हो नाफामा जाओस् घाटामा जाओस् नेपाल विद्युत प्राधिकरण जे जाओस् तर नेपाली जनतालाई उज्यालो दिनुभएको छ यो कुरो सबभन्दा ठुलो हो एउटा अर्को अब भूमिगत तारमा साथीले भनिहाल्नुभयो यो सडकमा जहिले बिचाउने फेरि हुन्छ त्यो चाहिँ भनिहाल्नुभयो अनि एउटा अर्को कुरो सरले भन्नुभयो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले यो अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले यो सम्पत्ति सम्बन्धी त्यो मूल्याङ्कन गर्नलाई अन्तर्राष्ट्रिय मूल्याङ्कन कमिटीले गर्यो भन्नुभयो त्यो बुझेन मैले त्यसमा चाहिँ स्पष्ट पार्दैछु ल अनि यो विपन्न वर्गलाई चाहिँ यो मिटर वितरण गर्दाखेरि विद्युतीय कुरो पनि वितरण गर्दाखेरि कसो होला मेरो सुझाव छ धन्यवाद म पश्चिम पोस्टबाट माथिका धन्यवाद अब यो मैले अलिकति ब्याकग्राउन्डमा थोरै कुरो राखेँ धेरै कुरा अब यो विषयहरू आइसकेको हुनाले यो डेडिकेटेड ट्रङ्क लाइनको बिलिङको सम्बन्धमा म 73 साल भदौमा आएँ र यो लागू भएको 72 साल साउनदेखि हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास र यो विद्युत प्राधिकरण र सरकारको सम्बन्धमा जुन कुरा उठाउनु हो त्यस्तो कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन विद्युत प्राधिकरण सरकारकै विद्युत प्राधिकरण सरकारकै हुँदो हो सरकार प्राधिकरणले भए गरेका र सरकारले गरेका निर्देशन दिएका चिजहरू प्राधिकरणले पनि ग्रहण गर्नुपर्ने हुन्छ तर हामीले कुनै सरकारको एगेन्स्टमा काम गरेको पनि लाग्दैन सरकारले पनि यो चाहिँ विद्युत प्राधिकरणले नाजायज काम गर्यो भन्ने अहिलेसम्मको चाहिँ कुराबाट देखिँदैन उहाँहरूले पनि पटक पटक छान्ने समिति गरेर गठन गरेर प्राधिकरणले लिनुपर्ने विषयहरूलाई लिनुपर्छ भनेरै पठाउनु भएको छ क्याबिनेटमा कृति क्याबिनेट यसलाई यति यतिमै गरौँ कि हाम्रो एकदम उनीहरूको चाहिँ किन सरकारले वा प्रधानमन्त्रीले वा यो सम्बन्धित निकायले आवाजमा उठाएको 6 जना व्यापारीको चाहिँ कुरा उठाएर 1,80,000 सरकारले पनि नउठाउँ भनेको छैन उठाउँदैन जनताले त्यो हेर्नु पर्यो नि 6 जना महत्त्वपूर्ण हो वा 1,80,000 महत्त्वपूर्ण हो देश र जनताको लागि शासकको लागि है